एम वर्म वरेन्द्र रुद्र मर्तस्थपन्ति दिव्यदेशत वैदसाङ्गपद कर्मणि सन्दै गायन्ति साम ध्यानं पश्यन्ति मन सपश्यन्ति योगिनि यस्येन विदुसुरसुर देवाय तस्मै नमः। श्रीमयी चन्दन चर्चित जलम्बका शुक्लम वरमल्लिकमाला अलङ्कृति कुण्डला प्रवृत्ति मुक्ता ओली शोभिता सर्वज्ञान निधनधरा पुस्तकधरा रुद्रक्षमालाधरा भागदेवी वदनाभूषितवस्तमे तरुलके माता चिरं मक्कं करोति वाचा पङ्गलं लङ्घयति गिरिं मेता कृपतमं वन्दे परस्पर माधवम्। नभो भवते तस्मै व्यासमे तदसे यस्य प्रसाद्यामि नारायणी कथामिमां नारायण नमस्कृत्य नरचौवर्णनर्तं देवी सरस्वती व्यास ततो जय मुदिरयतम्। अथ द्वादशोऽध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछिको घटना पनि सुन। सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा प्राण छोडेपछि साक्षात् अम्बिका देवी भएर आफ्नो लोकमणि दीपमा जानुभयो। देवताहरू ब्रह्मा विष्णु आदि सबै शक्तिहीन भए। अर्कोतर्फ तारकासुर दैत्यले वरदानको प्रतापले देवताहरूलाई पीडित पार्दै स्वर्गबाट लखेटेपछि सबै देवताहरू मिलेर हिमालय पर्वतका गए। त्यो नाला रुदगई भगवती जगदम्बाको भक्तिभावले स्तुति गर्न लागे। विष्णु आदि देवताहरूले तपस्या र स्तुति गरेको हुँदा तीन लोककी माता भुवनेश्वरी उमा प्रसन्न भएर देवताहरू र हिमालय पर्वतलाई दर्शन दिनुभयो। देवताहरूले पुकार गर्दै भने, हे महामाया हजुर फेरि अवतार लिएर शिवजीको साथमा विवाह गर्नुहोस् अनि मात्र हामी देवताहरूको कल्याण हुनेछ, नत्र हामी माता बिनाका टुहुरा भएका छौँ। हजुरले यिनै हिमालय राजकी स्त्री मेनकाको गर्भमा वास लिएर जन्म लिनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ। हाम्रो इच्छा पुरा गरिदिनुहोस्। देवताहरूको बिन्ती सुनेर उमादेवी आश्चर्यचकित हुँदै आज्ञा भयो, हे देवता हो, ज्ञान बिना भक्ति बिना तिमीहरूले सतीदेवी जस्तै मलाई पनि अपमान गर्नेछौ। तैपनि तिमीहरू मेरा सन्तान भएकाले म तिमीहरूको इच्छा पुरा गर्नेछु। तर म देवी भगवती गीताको दिव्य उपदेश हिमालय पर्वत लगायत ब्रह्मा विष्णु आदि देवताहरूलाई दिनेछु। भुवनेश्वरी उमाको यस्तो वचन सुनेर विष्णु आज्ञा गर्न आदि देवताहरूले अत्यन्त प्रसन्न भए। उमादेवीले दिनुभएको 508 श्लोकको 10 अध्यायले पूर्ण देवी भगवतीको गीताको उपदेश ग्रहण गरे। त्यसपछि भुवनेश्वरी उमादेवीले हिमालयकी पुत्री हुने वरदान देवताहरूलाई दिनुभयो। त्यसपछि उमादेवी अन्तर्धान हुनुभयो। देवताहरू प्रसन्न भए। त्यसपछि हिमालय र मेनकालाई गर्भ भगवतीको उद्देश्यले कठोर तप गर्न लगाए, जसबाट माता भगवती मेनकाको गर्भमा वास लिन आउनुभयो। आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर हिमालय पर्वत धेरै खुसी भई आफ्ना मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाको गर्भदेखि उनै भुवनेश्वरी उमा पार्वती कि कन्या भएर जन्मनु भयो। कस्ती कन्या भने रक्तवर्ण 1000 सूर्यको जस्तो तेज भएकी, कोमल अति सुन्दर पद्मपत्र जस्ता नेत्र भएकी, आँखा भएकी यस्ती कन्या जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाइ विधिपूर्वक निवारण गराए। वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भने, हे हिमालय, हामीले यी बालिकाको नाम पार्वती भन्ने राख्यौँ, किनभने पार्वती पर्वतकी कन्या भएकाले पार्वती नै यिनको नाम जोड्यो। तिमी धन्य रहेछौ। यी बालिकाले भविष्यमा जगदीश्वर श्री महादेव स्वामी पाएर 14 भुवन कि रानी हुनेछन्, सम्पूर्ण दैत्यहरूको संहार गर्नेछन्। ऋषिहरूको यस्तो कुरा सुनेर राजा हिमालय पर्वतले हर्ष मान्दै अनेक रत्न सुवर्ण र गाईहरू ऋषिहरूलाई दान गरेर यथेष्ट भोजन गराए। भोजन गरिसकेर ऋषिहरूले भने, हामी तपाईँदेखि कृतार्थ भयौँ, अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ। यति भन्दै सबै ऋषिहरूले बिदा माग्दा हिमालय पर्वतले खुसी भए साष्टाङ्ग दण्डवत प्रणाम गरी बिदा दिए। यसपछि ऋषि ज्योतिषीहरू आफ्ना आफ्ना आश्रममा गए।
त्यसपछि हिमालयको पुत्री पार्वती पनि शुक्ल पक्षको चन्द्रमा झैँ 3 दिन ठुली हुन लाग्नुभयो। साक्षात भुवनेश्वरी उमाको अवतार भएको हुनाले सानी छँदा खेल्दा पनि उहाँ शिवजीको पूजा गरी खेल्ने र केही चर्चा गरे पनि शिवजीको नै गर्नुहुन्थ्यो। सबैजनासँग शिवजीको महात्म्य सोधपुछ गर्ने र व्याख्या गर्नुहुन्थ्यो। यस्ता तरहले शिवजीको भक्तिमा चित्त लगाइरहनुहुन्थ्यो। बिस्तारै पार्वती ठुली हुँदै जानुभयो। एक दिन नारद ऋषिले विष्णुको समीपमा गई भन्न लागे, हे वैकुण्ठनाथ, हिमालय पर्वत के पुत्री पार्वती नाम गरेकी कन्या तपाईँको लागि योग्य छिन्। लक्ष्मीभन्दा पनि अति सुन्दर 32 लक्ष्मीले युक्त भएकी छन्। ती कन्या तपाईँ विवाह गर्नुहोस्। नारदको वचन सुनि विष्णुले भन्नुभयो, हे नारदजी, हिमालय पर्वतले ती कन्या मलाई देलान्। र भगवान विष्णुले आज्ञा गर्दा नारद ऋषिले भने, हे भगवान, हजुरको यसको चिन्ता नगर्नु पर्दैन। म गएर अहिले नै विवाहको कुरा मिलाइ आउँछु। यति भनेर नारद श्री विष्णुबाट विदा भए। हिमालय पर्वत छेउ गए। नारद ऋषिलाई हिमालयले आएको देखि उनलाई शिष्टाचार गरी आसनमा बसाए। त्यसपछि हिमालयले नारदलाई सोधे, हे देवर्षि, आज मेरो घरमा हजुरले पवित्र गर्नुभयो। केही काम थियो भने आज्ञा गर्नुभयो, कृतार्थ हुने थिएँ। हिमालयको कुरा सुनेर नारद ऋषिले भने, हे गिरिराज, तिम्री पुत्री पार्वती विवाह गर्न योग्य भएकीले वैकुण्ठनाथ श्री विष्णुलाई कन्यादान गर्नु उचित होला भनी यहाँ आएको हुँ। नारद ऋषिको यस्तो वचन सुनि हिमालय पर्वतले ज्यादै खुसी हुँदै भन्न लागे, हे नारद जी, तपाईँले भन्नुभएको कुरा ठिक हो। तपाईँका आज्ञाले मेरी पुत्री पार्वती श्री विष्णुलाई दिए। श्री विष्णुलाई गई यसै भन्नुहोला भने हिमालयले भनेर नारद ऋषिले वैकुण्ठ गई हिमालयसित भएका सबै कुरा श्री विष्णुलाई सुनाए। नारदले भने, हे भगवान, हजुरले भन्ने बमोजिम हिमालय पर्वतले आफ्नी छोरी पार्वती हजुरलाई दिनुभएको कुरा गर्नुभयो। अब उचित कुरा लग्न जुराई पार्वतीसँग विवाह गर्नुहोस्। नारद ऋषिका यस्ता वचन सुनि श्री विष्णु प्रसन्न भई भन्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। अब आफ्नो आश्रम जाऊ। म पनि साई जुराएर पार्वती कन्यादान लिन हिमालयको घर जान्छु। यति भने विष्णुले नारदलाई विदा दिनुभयो। नारदजी विदा भए आफ्ना आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वतीको विवाह गर्न भनी सामग्री तयार गरी नारद ऋषिलाई बोलाएर विष्णुका लग्न जुराउन पठाए। आफ्ना गुरु वशिष्ठ, बृहस्पति आदि सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई बोलाए। विवाहको दिन र निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वतको घर जानुभयो। मेनकाले पार्वतीलाई हिरा, मोती, मणिमाणिक, नाना रत्न अलङ्कार वस्त्र पहिराई श्रृङ्गार गराई राखिन्। त्यो देखि जय, विजय, अजिता र अपराजिता नाम गरेका पार्वतीका साथीहरूले पार्वतीसित गएर भन्न लागे, हे पार्वती, आज तिम्रो विवाह हुन्छ। तिम्रा माता पिताले विष्णुलाई कन्यादान दिन्छन्। के तिमीलाई थाहा छैन? सखीहरूले यस्तो कुरा गरेको सुनि पार्वतीले भन्नुभयो, मैले बाल्यकालदेखि श्री महादेवलाई नै स्वामी पाउनको लागि उहाँकै आराधना गरिरहेको छु। महादेवलाई नदिई अरू कसैलाई दिए भने म आत्महत्या गरी प्राण त्याग्नेछु। पार्वतीको यस्तो वचन सुनि सखीहरूले भने, पार्वती, यसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाइ आउँछौँ, बरु हामीसँग हिँड। यति सखीहरूले भनेपछि कसैले चाल नपाउने गरी पार्वती तिनीहरूका साथ लागि घरबाट निस्कनु भयो। सखीहरूले नदीको तिरको एउटा वनमा लगेर कसैले नदेख्ने ठाउँमा पार्वतीलाई लुकाइ आए। यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधिपूर्वक विष्णुलाई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। तर लिन जानेले पार्वतीलाई कहीँ पनि देखेनन् र हिमालयको समीपमा गई भन्न लागे, हे राजन, पार्वती घरमा छैनन्। यस्तो खबर सुनि सबै ठाउँमा खोजी गरे, तर कहीँ पाउन नसकी हिमालय पर्वत दुखी र आश्चर्यचकित भए। पर्वतराजले त्यो खबर सुनेर चित्ताकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई भने, गुरु, मेरी छोरी पार्वती कहीँ पनि छैनन्। विवाहको लगन टर्न लाग्यो। अब कसो गरौँ? यस्तो भनी अत्यन्त खेद
गर्न लागे बृहस्पति ऋषिले पनि यस लगनमा अब यो विवाह भएन, अब पछि गरौँला। हिमालय र गुरु बृहस्पतिले श्री विष्णुसित सबै कुरा बिन्ती गर्दा विष्णु आदि देवताहरू दुखित भई फर्केर आफ्ना आफ्ना आश्रम गए। यता सखीहरूले पार्वतीलाई लुकाइरहेपछि पार्वतीले नदीको तीरमा बसी बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लाग्नुभयो। त्यो देखि धेरै समयपछि त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रकट भई आफ्ना स्वरूपको दर्शन दिनुभयो। यसपछि महादेवबाट आज्ञा भयो, पार्वती मलाई किन आराधना गर्यो? जगदीश्वर महादेवको अमृतमय बाणी सुनेर पार्वतीले बिन्ती गर्नुभयो, जगदीश्वर, मैले बालकका अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भने हजुरको आराधना गरिरहेको छु। मेरा पिता हिमालय पर्वत र पर्वतले श्री विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ एक्लै लुकिरहेकी छु। मेरो रक्षा गर्नुहोस्, मदेखि प्रसन्न होइ बक्सियोस्। पार्वतीको यस्तो वचन सुनेर श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई तिमीलाई मैले कसरी आफ्नी स्त्री भन्नु हुँदैन? आफ्ना मातापितालाई मनाऊ र एउटा व्रतको अनुष्ठान गर भन्ने आज्ञा भयो। र फेरि पार्वती बिन्ती गर्नुहुन्छ, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश बक्सियोस्। मैले त आफ्नो शरीर हजुरलाई अर्पण गरिसकेकी छु। यसमा फरक पर्यो भने आत्महत्या गरेर मर्नेछु। पार्वतीको यस्तो कुरा सुनि श्री महादेव आज्ञा गर्नुभयो, हे पार्वती, विष्णु आएर तिमीलाई जस्तो उपदेश गर्नुहोला तिमीले त्यसै गर्नु। शिवजीको यस्तो आज्ञा सुनेपछि पार्वती हवस् भने श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। त्यसपछि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि पार्वती आफ्नो घर फर्कनु भयो। हिमालय पर्वतले पार्वतीलाई आएको देखि क्रोध गर्दै भन्न लागे, हे पार्वती, तिमी कहाँ गएकी थियौ? यहाँ मेरो बेइज्जत भयो। विष्णु आदि देवताहरू कन्यादान नलिकन फर्केर गए। माता पिता हिमालयको कुरा सुनेर पार्वतीले भन्नुभयो, हे पिता, मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भने उहाँलाई नै प्रतीक्षा गरिरहेकी छु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर लुक्न गएकी थिएँ। यदि पार्वतीले भनेको वचन सुनि हिमालयले निवारणका दिन वशिष्ठ आदि ऋषि ज्योतिषहरूले भनेको कुरा सम्झी चुप लागे। त्यसपछि पार्वतीले कहिले विष्णु आउनुहोला र व्रत अनुष्ठान गरी श्री महादेव स्वामी पाउनको निम्ति नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गरी शिवलिङ्ग बनाई पूजा गर्न लाग्नुभयो। पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि भगवान श्री विष्णु हातमा शङ्ख चक्र गदा पद्मली गरुडमाथि सवार भई पार्वती छेउ आएर भन्न लाग्नुभयो, पार्वती, तपाईँले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेकोदेखि म प्रसन्न भएँ। अब वरदान दिन्छु। पार्वतीले हात जोडी भन्नुभयो, हे भगवान, अरू थोक वरदान के मागौँ? श्री महादेव स्वामी पाऊँ। पार्वतीले भनेको सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा म बताउँछु, एकचित्त भई सुन्नुहोस्। श्री स्वस्थानी परमेश्वरीको व्रत गरे त्यस व्रतका प्रभावले तपाईँले जगदीश्वर स्वामी श्री महादेव स्वामी पाउनुहुनेछ। यदि विष्णुले आज्ञा गरेको सुनि पार्वतीले फेरि बिन्ती गर्नुहुन्छ, हे लोकनाथ, त्यस व्रतको विधि के हो, के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। त्यो दिन पनि कस्ता हिसाबले भने घोडाको नङ काटी पवित्र भई एक भक्त रही स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी महिना दिनसम्म माघ शुक्ल पूर्णिमाका दिनसम्म 108 रोटी, 108 नकाटिएका अक्षता, 108 बेलीपुष्प, 108 पानी, 108 कुडका सुपारी, 108 सबै जातका फलफुल, 108 जनै इत्यादि तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। श्रीखण्ड रक्त चन्दन सिन्दुर वस्त्र भेटी चढाउनु। धूप दिव्य नैवेद्य कस्तुरी भेटी चढाउनु। षोडशोपचारले पूजा गर्नु।
जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेको कस्ती हुनुहुन्छ भने अष्टेचुच दलवेश मातृकाष्ठ स्ताता खड्ग त्रिशूल चौध्व अर्ध वरमपलम चतुर्भुजा त्रिनेत्रा च सर्वलाङ्करभूषिता सुवर्ण देशकास्वा श्री स्वस्थानी जगदीश्वरी। अष्टदल पद्ममा अष्टमातृकाहरू बसेका खड्ग त्रिशूल र नीलोत्पन्न पल हातमा लिएकी, 4 हात 3 आँखा भएकी, नाना अलङ्कार लगाएकी, पीतवर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी ती परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी अनि उहाँसँग वर माग्नु, प्रसाद झिक्नु। त्यसपछि 108 प्रत्येक सामग्रीमध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 बेली पुष्प, 8 यज्ञ पवित्र, 8 कुणका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो त्यही कामना सिद्ध होस् भने गङ्गामा लगेर बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु, उनै ईश्वरीको महिमा सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेला श्री महादेव तपाईका समीपमा आइपुग्नु हुनेछ। तपाईको भक्तिदेखि म सन्तुष्ट भए श्री महादेव स्वामी पाउनुहोला। यति भने श्री विष्णुले वरदान दिनुभयो र पार्वतीले मनमा आनन्द माने विष्णुलाई श्रद्धापूर्वक पूजा गरी प्रणाम गर्नुभयो। पार्वतीले पूजा गरिसकेपछि श्री विष्णु गरुडमा सवार भई त्यहाँदेखि अन्तर्धान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा विष्णुद्वारा श्री स्वस्थानी व्रत विधि वर्णन नाम 12औं अध्याय। श्री उमा महेश्वराय नमः। नारायण हरे हरे। 3 चोटि दोहोऱ्याउनु नभए। अथ 13औं अध्याय। कुमारजी यज्ञ गर्नुहुन्छ। त्यसपछिको घटना पनि सुन। जब पौष शुक्ल पूर्णिमाको दिन भयो र पार्वतीले आफ्ना साथी सङ्गीहरू समेत भई घोडाका नङ काटी स्नान गरे, पवित्र भई एक भक्ति रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप तप पाठ गर्नुभयो। इन्द्रले यो खबर चाल पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने बेला भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मलान्। तिनै बालकले मेरो शत्रु तारकासुर दैत्यलाई मार्नेछन् अनि म अमरावती हात पारी राज्य गर्न पाउला। अहिले श्री महादेव सतीदेवी नहुनाले शोक गर्दै उत्तर पन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रियले खिचे तिनै आँखा बाँधी ब्रह्म चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गर्ने फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ त्यो गर्नुपर्छ। यदि इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेवहरू कसले गर्न सक्छ र कामदेव गई श्री महादेवको हृदयमा कामबाण प्रहार गरे आउन्। यति देवताहरूले भनेको सुनि इन्द्रले कामदेवलाई बोलाउन वायुलाई पठाउनु भयो। वायुले पनि इन्द्रको आज्ञा अनुसार आज्ञा मान्दै कामदेव भएको स्थानमा गए। चाँडै बोलाएर ल्याए। कामदेवले इन्द्रलाई प्रणाम गरी भन्न लागे, हे महाराज, मलाई के कामले बोलाउनु भयो? कामदेवको प्रश्न सुनेर इन्द्र आज्ञा गर्छन्, हे कामदेव, श्री महादेव उत्तर पन्थमा गई काम क्रोध लोभ मोह सबै छाडी सम्पूर्ण इन्द्रिय बाँधी आफ्नो निज स्वरूप भई तपस्या गर्न लाग्नु भएको छ। बिना श्री महादेवले यो ब्रह्माण्डको रक्षा कसले गर्ला? यस कारणले तिमी त्यहाँ गई
महादेवको हृदयमा काम बाण प्रहार गरी काम क्रोध लोभ मोहमा फसाऊ। यदि इन्द्रको वचन सुनि कामदेव हस् भने आफ्नै स्त्री रति समेत भए उत्तरवन्थमा गएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि कामदेवले धनुष्टकार गरे काम बाण काँडसम्म खैचे श्री महादेवको मर्म ताकी प्रहार गरे। श्री महादेवले चाल पाउनुभयो र क्रुद्ध भई आँखा उगारी हेर्दा तिनै आँखाबाट अग्निको ज्वाला निस्कियो र कामदेव तुरुन्तै भस्म भए। कामदेव मरेपछि कामदेवकी श्री रतिले आफ्ना स्वामी भस्म भएको देखे नाना शोक गरे। श्री महादेवका पाउमा पर्दै बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। यो हे युगको नायक हे, मदेखि प्रसन्न भए यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, हजुर कस्ता भने दुष्टको संहार गरी साधुको रक्षा गर्ने, फेरि शरणागतमा आएकालाई शरण लिई अभय वर दिने, हजुरको महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेषनाग ले नसकेको म स्त्री जातिले कसरी गर्न सकौँला। हे भक्त वत्सल, मलाई विधवा नबनाई मेरा स्वामीलाई बचाई मेरो मन सन्तोष पार्नुहोला। यस्ता प्रकारले रतिले नाना तरहले विलाप गर्न लागिन्। कामदेवकी पत्नी रतिले ज्यादा शोक गरेको स्तुति गरेको सुने श्री महादेवलाई अति करुणा भयो र आज्ञा भयो, हे रति, यस जन्ममा तिमीले स्वामी पाउँदैनौ। द्वापर युगको अन्त्यमा जब श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ त्यस बेला कृष्णको पुत्र प्रद्युम्न भई तिम्रो पति कामदेवले जन्म लिनेछन्, अनि मात्र तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमानी घर जाऊ। श्री महादेवको वचन सुनेर रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। त्यसपछि श्री महादेवले सदेवीलाई सम्झँदै सदेवीले कहाँ जन्म लिन गइन् होला भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। हिमालय पर्वतकी पुत्री पार्वती भएर अर्को जन्म लिनुभएको र श्री महादेव स्वयं पाउँ भने नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गरेर विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाउनुभयो। त्यसपछि अब पार्वतीको चरित्र हेर्न जान्छु भन्ने विचार गर्नुभयो। अनि त्यहाँबाट अन्तर्ध्यान भए इन्द्रको रूप लिएर वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहनु भएको ठाउँमा जानुभयो। पार्वतीले सम्पूर्ण व्रत गरिसकेर हातमा अर्घ पात्रले श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरलाई अर्घ दिँदै हुनुहुन्थ्यो। पार्वतीले भन्नुभयो, हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति र संहारकर्ता पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, सत्व रजतम त्रिगुणा पनि तपाईँ यो ब्रह्माण्ड संसारमा आत्मा स्वरूप भएकी आदि शक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ। यस्तै तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा र सरस्वती भइन्, शेषनाग भए यिनले पनि नसकेको म कसरी सकौँला। मेरो भक्तिदेखि प्रसन्न हुनुहोस् भनी नाना तरहले स्तुति गर्दै प्रसाद झिक्न लागेको बेला इन्द्र स्वरूप महादेव त्यहाँ पुग्नुभयो। पार्वतीले आफ्नो अगाडि देवराज इन्द्रलाई देखेर यथायोग्य रूपले योग्यले पूजा गरी भन्न लाग्नुभयो, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस्। पार्वतीको वचन सुनेर इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ। तिमीले श्री महादेव स्वामी पाउँ भने यो व्रत गर्यौ, तर त्यो राम्रो भएन। श्री महादेव कस्ता भने माघ निर्घिणी, सर्पको गहना लगाएका, कमरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथमगण साथमा लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डमरू बजाई बायाँ हातमा त्रिशूल लिएका, विषभाङ धतुरो खाई निर्लज भएर हिँड्ने, फेरि घोर मूर्ति भई श्मशानमा बास गर्ने हुन्। तिमी यस्ती कोमल पदम सुन्दरी, तिमीलाई श्री महादेवको स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी बनाई स्वर्गकी रानी हौ। यति इन्द्र स्वरूप श्री महादेवबाट आज्ञा भएको सुने पार्वतीले अति क्रोध भई राता आँखा पारेर भन्न लाग्नुभयो, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आएर श्री महादेवकोलाई यस्तो निन्दा गरिस्। मैले सहन सकिन, अब म तँलाई श्राप दिन्छु। यति भनेर श्राप दिन तयार हुनुभयो। पार्वतीको यो दृढ भक्ति देखेर
इन्द्र रूप भएका श्री महादेवले श्राप गर्लेन भनी डराउँदै आज्ञा भयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको हुँ। तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। यति भनी शिवजीले आफ्नो ज्योति स्वरूपको लिङ्ग दर्शन दिनुभयो। पार्वतीले श्रीमादेवको दर्शन पाई मनमा आनन्द गर्दै कोटी कोटी साष्टाङ्ग प्रणाम गर्नुभयो र बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेँ तर हजुरको दर्शन पाइनँ। वैकुण्ठनाथ श्री विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको प्रभावले आज हजुरको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई विवाह नभई कसरी दिउँ? पार्वतीको यस्तो वचन सुनेर श्री महादेव प्रसन्न भई पार्वतीलाई आज्ञा भयो, अब विवाह गर्न तिम्रा मातापिता मेनका र हिमालय पर्वत छेउ जाउँ। यदि भनेर महादेव र पार्वती हिमालयमा जानुभयो। शिवजीले हिमालयसँग पार्वतीलाई कन्यादानको लागि माग्नुभयो। हिमालय पर्वतले पनि श्री महादेवको आज्ञा सुनेर आफ्नै पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका लागि भन्दै ठुलो हर्ष माने। त्यसपछि पार्वतीलाई दिनका लागि मन्जुर गरी आफ्नै स्त्री मेनकालाई भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन श्री महादेव आउनु भएको छ। अब कन्यादान दिन सामग्री तयार गर। अब वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाएर लग्नको दिन विचार गरौँ। यस्तो निर्णय गर्दै अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मर्त्य पातल तीन लोकका देवता ऋषि गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूलाई निमन्त्रणा पठाए। विवाहको दिनमा सबैजना जम्मा भई आए र यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देव कन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू पनि नाना वस्त्र अलङ्कार पहिरेर उभन्दा ऊ राम्री भई पार्वतीलाई कन्यादान दिएको हेर्न गए। हिमालय पर्वतकी स्त्री मेनकाले आफ्नै पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई, हिरा मोती मणिमाणिक्य नाना रत्न जडित गरेको गहना कपडा लगाइन्, श्रृङ्गार गराई यज्ञशालामा ल्याइन्। अवसरहरूले नाना मङ्गल गीत वाद्य गर्न लागे। हिमालय पर्वतले तेलकुश लिएर पार्वतीको हात समाई मेनकाले सुनको कमण्डलुले जलधारा गरे। कन्यादान दिन लाग्दा हिमालयले बिन्ती गरे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु। तपाईँको गोत्र कुन हो? गोत्र उच्चारण नगरी केही कार्य नगर्नु भनिएको छ। यस्ता कुरा हिमालयले सोधेपछि श्री महादेव केही उत्तर दिन नसकी अनेक लीला गर्ने महादेवले शिर निहुराएर बसिरहनु भयो। हिमालय पर्वतले पार्वतीको हात समाती श्री महादेवको मुख हेरिरहे। विष्णु आदि देवता ऋषि गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भन्न सकेनन् र चुप रही लागिरहे। त्यस अवसरमा नारद ऋषि आएर वीणा बजाउँदै शिवगीत गाउँदै नाच्न लागे। त्यो देखेर देवताहरू हिमालय र नारदसँग रिसाउन लागे। हिमालयले भने, कुसमयमा वीणा बजाउँदै किन नाच्दछौ? त्यसपछि नारदले भने, हे गिरिराज, तपाईँ जगदीश्वरको गोत्र सोध्ने मूर्ख हुनुहुँदो रहेछ। किनभने जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि, कहिले स्थिति र कहिले नाश हुन्छ। फेरि एकै शिवबाट ब्रह्मा विष्णु र महेश्वर तीन रूप हुनुभएको छ। फेरि कहिले एक मात्र हुनुहुन्छ। सर्वप्रथम शिवजी स्वयं नाद अर्थात् ध्वनि रूपमा हुनुहुन्छ। त्यसकारण तिमीहरू सबै देवताहरूलाई सङ्केत गर्न मैले वीणाको धुन बजाएको हुँ। वास्तवमा शिवजी नाद रूप हुनुहुन्छ। शब्द नै उहाँ हुनुहुन्छ। यहाँ आदि पुरुष जसका बाबु पनि छैनन्, माता पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन। 33 कोटी देवताका माता पिता चतुर्भुव 10 भुवनका सबैका जीवात्मा भनेको हृदयमा बसेर पाप र पुण्यको साँची भइरहेका निरञ्जन निराकार महादेव हुनुहुन्छ। चतुर्मुख ब्रह्माले पनि उहाँको वर्णन गर्न नसक्यो। म कसो गरी सकौँला? तसर्थ पार्वतीलाई जगदीश्वर श्री महादेवलाई कन्यादान दिनुहोस्।
सन्ध्या गर्नु पर्दैन। यदि नारद ऋषिले भनेको सुने सम्पूर्ण देवता ऋषि गन्धर्व किन्नर दैत्य नागहरूले भने नारदले भनेको कुरा ठिक हो। त्यसपछि हिमालय पर्वतले आफ्नी पुत्री पार्वती श्री महादेवलाई कन्यादान दिए र पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाइदिएर 3 पटक परिक्रमा गर्दै पाउमा प्रणाम गर्नुभयो। हिमालय पर्वतले 3 पनि श्रद्धापूर्वक सम्पूर्ण देवताहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिए। सबै देवताहरू हिमालयलाई भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ। तिमी जस्तो भाग्यवान सप्तद्वीपमा हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता श्री महादेवको लाई तिमीले ज्वाइँ पायौ। अब आज्ञा दिए हामी आफ्ना आफ्ना आश्रममा जान्छौँ। यसरी निमन्त्रणामा आएका देवताहरूले भन्दा हिमालय पर्वतले बिदा दिए। देवताहरूले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी बिदा भई आफ्ना आफ्ना आश्रममा गए। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य सम्बन्धी श्री स्वस्थानी परमेश्वर व्रत कथा पार्वती कन्यादान नाम 13 अध्याय। श्री उमा महेश्वराय नमः। उपनयतु मङ्गलौ सकल जङ्गम मङ्गलमय श्रीमानदीन कर किरण निबोधित नव नलिन जल निमेक्षण कृष्णे काले वसन्तु पर्जन्य पृथ्वी सस्य शालिने देवच छेवरयतु वर्म सन्तु निर्भय अपुत्र पुत्रेण सन्तु पौत्रेण सन्तु भद्रेण निर्धन सदन सन्तु जीवन्तु सदा सदम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति। यत्र च्युतोदार कथा प्रसंग या कुंदी दुस्सारदौला या सुरवस्त्रवीरता या विनावर्धन नमनित कराया श्वेत पद्मासना या वर्मा चौकित्र शंकर पर्वत सदा वंदिता साम पातु सरस्वती भवती निशिष जाड्या पाहा कायन वाच मनुष्यन्द्रर्वा बुद्धेतात्मनवाद वास निश्चय स्वभावत करोमि यदि सकल पुरुष महादेवायति समपर्य तत श्री स्वस्थानी परमेश्वराय नमः। नारायण नारायण हरि हरि ईश्वर नारायण।